वेलकम ब्याक टु माई युट्युब च्यानल। स्वागत छ सबैजनालाई। म सन्चै छु, तपाईँ पनि सन्चै हुनुहुन्छ भन्ने म आशा गर्छु। अनि आजको चाहिँ केही पनि छैन केटा। आजको चाहिँ भर चाहिँ कति बज्यो भन्दाखेरि 2-3 बज्यो होला। 2-3 अरे 4-5 बज्यो क्या। 4-5 बज्यो, बेलुकाको 4-5 बज्यो। हेर्न सक्नुहुन्छ तपाईँहरूले, बेलुकाको 4-5 बजिसकेको छ। यस्तो छ अवस्था चाहिँ, यस्तो छ। अनि यो चाहिँ झिक्नु पर्यो क्या। अनि यहाँ चाहिँ गाडी चाहिँ यहाँ छ मेरो। यो चाहिँ के अरे त्यो गाडी ढाक्ने कुरा नभएर चाहिँ यस्तै बोराले भयो नि हल्का भयो नि सेफ्टी गराएर गराएको। अनि त्यहाँ चाहिँ यहाँ यो कुर्ची यतापट्टिको नि त्यो नि गाडी नै हो कि, स्कुटर हो। स्कुटर ढाक्नलाई चाहिँ तिनीहरूले चाहिँ कपडाको प्रयोग गरेको छ भने चाहिँ मैले चाहिँ उको प्रयोग गरेको छु। अनि यहाँ चाहिँ मस्त घाम सनसेट हुन लागेको छ। अनि मिठो मिठो सनसेट हुन लागेको छ। अनि यहाँको अवस्था यस्तै हो केटा। तर अलि स्टेबिलिटी चाहिँ छैन है। अनि यहाँ चाहिँ स्कुटी छ, मेरो गाडी। अनि एउटा कुरा देखाउनु पर्दाखेरि गाइज होइन, मैले यसबाट गर्छु नि त। यसबाट गर्दा यो के अरे मैले फेरि नयाँ एउटा ग्याजेट भेटाएँ कि। त्यो हिजो भनेको थिएँ क्या, हिजो भनिसकेको थिएँ होला त्यो। अनि यहाँको चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ अब हिँड्न गाह्रो भयो भनेर त्यो यस्तो भएर हिँड्न गाह्रो भयो, बनाउन मिलेन भन्थेँ नि त्यो अर्को भ्लगमा। अनि अहिले चाहिँ यहाँ चाहिँ बोलाएर चाहिँ यस्तो गराएको। अनि यो घेरा चाहिँ किन गराएको भन्दाखेरि गाइजहरू, यो घेराले चाहिँ चिप्लिन दिन्न के। यस्तो हिँड्यो भने त यस्तो चिप्लिन्न के, त्यही भएर चाहिँ यो बनाएको। अनि यताको भ्यू पनि यस्तै छ। अनि अब माथि त जाने हो र जाम एक लट। अनि यहाँको अवस्था पनि यस्तै छ गाइजहरू। घरबत्तीको अवस्था मेरो कस्तो बोली लटपट्टि किन कति देखाइदिरहने होइन त। अनि यहाँ केटा बाटो चाहिँ हेर्दै कति ठुलो भयो कि। बाटो पनि यस्तो गरायो होइन। बाटो चाहिँ के गरायो भन्दा म यहाँबाट गराउँछु कि। बाटो चाहिँ के गराएछ भन्दाखेरि चाहिँ होइन, त्यसमाथि बाटो खन्ने, अनि बाटो खनेर त्यही माथि माटो राख्ने होइन। माटो राखेर फेरि त्यही माथि पानी राखेछ, पानी राखेर फेरि माटो राखेछ, माटो राखेर फेरि पानी राखेछ। 2 दिनमा के गरे भन्दाखेरि चाहिँ माटो खन्यो होइन, डोजरले माटो गरेर खन्यो। अनि त्यसपछि फेरि त्यो ट्याङ्करवाला पानी आउँछ, अनि पानी हालिदिन्छ। त्यहाँबाट फेरि त्यो रोलर जस्तो आउँछ। त्यस्तै गरेर चाहिँ त्यो दबाएको दबाई छ कि। त्यो अझ त्यसलाई 2-3 चोटि गराउनु पर्ने रहेछ भन्ने चाहिँ मैले चाहिँ यो उमा चाहिँ यहाँ कन्स्ट्रक्सन हुँदाखेरि देखेको। मलाई सरी गाइज यार, मलाई राम्रोसँग बोल्न चाहिँ आउँदैन। अब गाह्रो नभनिदिनु होला। लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला, कमेन्ट पनि गरिदिनु होला। अनि यहाँको चाहिँ कस्तो छ त, बडी घुम्यो क्या। त्यही यार, अरू त केही पनि छैन। त्यस सनसेट हुन लागेको छ। अनि यहाँ चाहिँ यस्तै छ। कति छिटो फेरि यस्तो हुँदाखेरि भिडियो बनायो होइन, 3 मिनटको भिडियो हुन्छ, 3-4 मिनटको भिडियो हुन्छ। तर जोतको हुन्छ कि भिडियो, यस्तो नराम्रो हुन्छ, यस्तो हुन्छ, झेउै हुन्छ कि, जोतकै हुन्छ भिडियो। अनि यताबाट चाहिँ यहाँ चाहिँ यस्तो अवस्था। यो पनि यो माटो पनि एकदमै सोर्न पर्ने भयो। अनि यहाँबाट चाहिँ यस्तो छ है। उता घर चाहिँ देखिरहेको, त्यहाँदेखि चाहिँ भइरहेको छ। फेरि यस्तो हुन्छ कि यार, यस्तो मलाई औडा भइरहेको यार होइन। अनि आजको रिसेन्ट अपडेट भनेको चाहिँ त्यहाँ चाहिँ कपडा धोइयो। अनि कपडा धोइयो अनि त्यही यार, आज त कस्तो बोल्नै आएन यार मलाई, कसम बोल्नै आएन। गरे झन् कम्फर्टेबल भएर झन् बोल्नु पर्ने हो, झन् त्यस्तै हो। कोही बेलामा यस्तो हुँदैछ क्या, बढी स्ट्रेस भयो भने, दिमागमा बढी स्ट्रेस भयो भने चाहिँ बोल्न नसकिने रहेछ क्या। बोल्नै सकिन्न, के दिमागै चल्दैन कि स्ट्रेस भयो भने। त्यही भएर चाहिँ स्ट्रेस चाहिँ नलिनु। स्ट्रेस भन्न नि आइरहेको त्यो गाइज यार। लाइक सब्सक्राइब गरिदिनु है त। त्यही छ ल, अहिले केही भएछ भने भेटौँला। साथीहरू, म त सेउ खानु लाग्यो। अब तपाईँ हुनुहुन्न है, तपाईँलाई चाहिँ मन पर्छ कि पर्दैन सेउ?
मलाई चाहिँ एकदम मनपर्छ यार। योवाला चाहिँ एउटा मन पर्दैन, अर्को कोडो कोडो गर्छ नि त्यो बेला हरियो मिठो हुन्छ यार, मनपर्छ, गुलियो हुन्छ। त्यही हो, मस्त हावा लागेको छ यतापट्टि सर हावा लाग्छ हो, देखि चढाउने त्यही क्यामेराबाट गरेको थियो फेरि, त्यो क्यामेरा फेरि चार्ज सक्यो, ब्याट्री प्याक भएन। अनि यसमा गरेको फेरि क्यामेरा यहाँ यतापट्टि छ, अनि यहाँबाट गर्दाखेरि यतापट्टि देखिन्छ क्या मान्छेबाट। अनि भर चाहिँ घाम चाहिँ त्यहाँ पुगेछ, बेसी हल्ला त्यहाँ पुगेछ घाम चाहिँ। अनि गाइजहरू म एउटा तपाईँलाई एउटा स्टोरी भन्छु यार। स्टोरी मतलब कि आजै घटेको घटना हो क्या। आज चाहिँ के भयो भन्दाखेरि म चाहिँ ठ्याक्क बसेको थिएँ होइन, यहीँ है केटा मल फालेको चाहिँ यहाँ कति थियो मलहरू थियो नि त यहाँ, अहिले चाहिँ मल चाहिँ फाल्यो। अनि चाहिँ के अरे बिहान चाहिँ के भयो भन्दाखेरि ठ्याक्क म के गरेको थिएँ कुन्नी भात खाएँ, अनि भात खाएर चाहिँ बसेँ होइन। अनि भात खाएर मस्त बसिरहेको थिएँ कि म यस्तै सोच्दै बसेको थिएँ क्या, के होला जिन्दगीमा, के होला, के हो यस्तो जिन्दगी भनेर म यस्तो सोच्दै कुर्सीमा बसेर गर्दै सोच्दै बसेको थिएँ होइन। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ एउटा चाहिँ इन्डियन, त्यस्तो नामले चाहिँ त्यस्तरी चाहिँ नभनौँ होइन, त्यो इन्डियन मान्छे एउटा इन्डियन दाइ आउनुभयो। इन्डियन दाइले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ भक्टक पारेन त्यो इन्डियन दाइहरूले चाहिँ, इन्डियन दाइले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ भाइ ये देखिए मैं फोन लिएर सर्टकटमा बुझ्न पर्दाखेरि चाहिँ त्यसले चाहिँ फोन लिएर आएको रहेछ क्या। त्यसले फोन चाहिँ के मलाई के भनेको भन्दाखेरि भाइ हिन्दीमा भन्थे, भाइ मैले फोन लिएर आएको, अनि तिमीलाई फोन चाहिने भए पनि लैजाऊ, इन्डियन 11,000मा 11,000मा इन्डियन 11,000मा चाहिँ मोबाइल लिएर जाऊ, नेपाली 17,000 हुन्छ होला समथिङ, त्यही भनेर भने होइन। अनि बिलसिलहरू पनि देखायो क्या, भेटाएको यताउति चोरीको माल हो कि भनेर यताउति गरेर नि त अब बिलसिलहरू देखायो होइन। बिलसिलहरू त बिलसिलहरू चाहिँ थिएन होला होइन। अब त्यो रियालिटी हो कि फेक हो त्यो थाहा भएन, म पनि त्यति छैन, त्यति बाटो छैन, म नि त्यही डुम्बाजा हो क्या, त्यस्तै मलाई नि त्यस्तै थाहा हुन्न क्या। भन्नाले यस्तो कमन त्यो मोबाइलहरूको बारेमा त थाहा हुन्छ, नाइ पनि त्यस्तै ए टु जेड त्यस्ता त्यति काहीँसम्म त्यति डिटेलमा चाहिँ थाहा हुन्न। अनि त्यसपछि त्यो भन्यो, अनि त्यसपछि मैले सोधेँ क्यों बेच्न चाहते हो भनेर सोधेँ होइन। मलाई त्यो पनि होस् आएको थिएन क्या, मैले त्यो पनि सोचेको थिएन क्या होइन। क्यों बेच्न चाहते हो भनेर त्यस्तो मैले त्यस्तो पनि केही होस् पनि आएको थिएन। पछिबाट फेरि त्यो साइडमा बस्ने त्यो एउटा दाइ थियो, त्यो दाइले चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ क्यों बेच्न चाहते हो भनेर सोध न भनेर भन। अनि त्यहाँबाट मैले भनेँ क्यों बेच्न चाहते हो भनेर सोधेँ होइन। अनि मैं इंडिया जाने के लिए मेरे पास पैसा नहीं है, इसीलिए मैं बेचना चाहता हूँ, इंडिया जाने के लिए पैसा नहीं पुगा भन्दा यतै भन्दाखेरि क्या। त्यसपछि अब रियालिटी हो कि फेक हो त्यो त मलाई थाहा भएन, अब स्टोरी अनुसार बुझेर अब के कस्तो थाहा भएन होइन। अनि त्यही नै भयो, बुढीलाई पनि लिएर आएको थियो, छोरा पनि थियो क्या, छोरी पनि थियो। अनि जहाँसम्म चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यसले चाहिँ त्यो ऊ चाहिँ के अरे के भन्छ त्यो बाटोमा भेटाएको मोबाइल हो क्या त्यो। मोबाइल कुन मोबाइल भन्नु न, ओप्पो F29 Pro थियो क्या है। अनि त्यो फोन चाहिँ पहिला चाहिँ थाहा भएन, त्यो ऊ चाहिँ हेरेँ त्यो मोडल सोडल यताउति ह्याउँ त्यो सबै दुनियाँ दिवाना हेरेँ, त्यो नयाँ देखाउँछ नि त के अरे मोडल हेर्दाखेरि नयाँ देखाउँदै एम देखाउँछ के समथिङ देखाउँछ है। त्यो आइफोनको हेर्दै थिएँ मैले त्यो युट्युबमा, त्यो हेर्दाखेरि चाहिँ देखाउँछ कि होइन। मैले त्यो हेरेँ, चेक गरेँ, यताउति गरेँ, क्यामेराहरू चेक गरेँ। अनि क्यामेराहरू चेक गर्दा पनि त्यति राम्रो त थिएन क्यामेरा पनि। अनि त्यसपछि मैले त्यो फोन चाहिँ एक त मसँग साँचो कुरा भन्नुपर्दाखेरि एक त मसँग पैसै थिएन, एक नम्बरमा चाहिँ मोबाइल चाहिँ अब यस्तो योभन्दा त फार बेटर हो त्यो मोबाइल। तर लिन त मन लाग्थ्यो, अब के भने अब फ्री दिएको भए त लिनु हुन्थ्यो
अनि त्यही भयो क्या, फ्रीमा दिएपर लिनुहुन्थ्यो होइन। कस्तो कसम गाइस मलाई बोल्नै आएन यार, किन यार के भएछ मलाई यार, खै यार बोल्नै आएन यार, दिमागमै कस्तो नआए जस्तो भइरहेको क्या। अनि यता चाहिँ कफी फल्यो होइन। अनि मेरो हनेस्ट रिभ्यू दिँदाखेरि चाहिँ यस्तै हो क्या, म बिर्सिन्छु क्या, कुरा बिर्सिन्छु अनि त्यहाँबाट फेरि अर्को कुरा गरेँ, त्यहाँबाट फेरि सम्झ्यो, यस्तो लोडा जस्तो हो कि मेरो दिमाग, म गोरु जस्तो हो कि, डम छु क्या डम गाइजहरू। त्यही भएर चाहिँ हेल्प मी गाइज, सब्सक्राइब मी, लाइक मी है। अनि यहाँ चाहिँ भुतुलेहरू चाहिँ भुतुलेहरू चाहिँ यहाँ छ। अब त यहाँ तल किन आएको र हामी। अनि त्यसपछि त्यो मोबाइल चाहिँ मलाई चाहिँ रिभ्यू चाहिँ रिभ्यू अरे त्यसको क्यामेराहरू चाहिँ केही पनि राम्रो छैन, क्यामेराहरू मलाई केही मन परेन। अनि प्रत्येक भिडियोमा अनि भन्दाखेरि यार प्रत्येक कुरामा कस्तो साइको भइन्छ कि, कहिले कसो बोल्नै आउन्न क्या। मेरो 2 दिन भयो, 2-3 दिनमा मेरो दिमागमा बढी स्ट्रेस आयो क्या, बढी चिन्ता आयो, त्यही भएर चाहिँ यस्तो भयो। अनि त्यो मोबाइल मैले ऐनैदेखि भन्न खोजिरहेको के, तर सकिरहेन। त्यो मोबाइलमा चाहिँ मोबाइलको कहानी भन्दाखेरि चाहिँ मैले आफ्नो रिभ्यू दिन खोजेको, तर मेरो दिमागले सकेन कि, भ्याएन, बोल्नै आएन क्या। ए बल्ल सम्झेँ, मोबाइलको रिभ्यू के अरे क्यामेराहरू राम्रो लागेन, त्योभन्दा त मेरो क्यामेरा नै राम्रो थियो। अरू त केही पनि थिएन त्यस्तो, मेन भनेको त पैसा थिएन, त्यही हो, पैसा थिएन। लिन त योभन्दा त धेरै राम्रो हो त्यो फोन त, तर चाहिँ त्यो देशीले चाहिँ लास्ट ठग्न त के ठग्ने अरे, बिचरा मोबाइल पसलमा लग्यो भने त्यही पनि त्यो भन्दा महँगो पर्छ, त्यो होला 30,000 त पर्छ होला त्यसलाई, खै थाहा भएन, प्राइस चाहिँ थाहा भएन, 30,000 त पर्छ होला। अनि उको लागि त्यस्तै हो, यहाँ त त्यस्तै त हो नि, त्यत्तिकै बेच्यो भने त 11,000 17,000 ठिकै हो। तर त्यो मोबाइल चाहिँ पछिबाट फेरि मैले रिसर्च गरेर हेरेँ होइन, गुगलमा हेरेँ, त्यो गयो फेरि मलाई पेर भयो, दाइ यार छिटो गरिदिने झ्याङ भन्दा थियो। अनि त्यो भनेर त्यो गयो होइन। अनि मैले चाहिँ गुगलमा हेरेँ होइन, गुगलमा गएर हेरेको त के देखाउँछ भनेको त, गुगलमा हेरेँ, यस्तो गुगलमा नि हेरेँ हेर्नलाई, तर गुगलमा चाहिँ राम्रोसँग गर्न, युट्युबमा हेरेँ, युट्युबमा के भन्छ भन्दाखेरि यो फोन त नकिन्नुहोस्, यो फोन त राम्रो छैन अरे क्या, युट्युबमा त म्याक्सिमम मान्छेहरूले। अनि त्यसले त्यो राम्रो नभएरै होला, स्पिकर नै एउटा हुन्छ भन्थ्यो, त्यस्तै के भएर होला। अनि यो सबसे युजलेस भनेको चाहिँ यो बाल्टी 2-3 दिन भयो होइन, 2-3 दिन 4 दिन भयो यो बाल्टिङलाई चलाएकै थिएन कि, एक महिना 1 वर्षै भयो होला, पानी भरेर राखेछ होइन, तर त्यो चलाएकै छैन, फेरि चलाएकै थिएन। तर अहिले चाहिँ 2 दिन भयो चलाउन लागिरहेको छौँ ल। त्यो केटा हेर, अब 8 मिनटको भिडियो भयो, अब पहिला क्यामेरामा भएको 2 मिनट भिडियो भयो क्या, खै 2-3 मिनट कति मिनटको भिडियो भयो। अनि यसमा चाहिँ 8 मिनटको भिडियो भयो, एकचोटि त्यो सन्चो देखाइन्छ। 10 मिनटको भिडियो 11 मिनटको भिडियो भयो नि, बालै भएन। अब देख्नु भयो सनसेट, त्यति लामो भिडियो भएको छ। लाइक चाहिँ गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, मिठो माया दिनु होला, कमेन्ट पनि गर्नु होला है। अब हजुरले त गर्ने, अब अरूले त कसले गर्ने हो र, हजुरले देख्नुभयो अनि हजुरले देखेर गरिदिइहाल्नु भयो भने त मजा आउँछ नि, त्यही नै हो यार। ल यति भन्दै रिसेन्टली अपडेट भनेको चाहिँ के अरे, उतातिर चाहिँ एउटा स्तरीय गेम हुँदैछ होइन, भलिबल गेम हुँदैछ। त्यहाँ चाहिँ अब गएर भिडियो गर्न मन थियो, तर के गर्ने त्यहाँ अब फेरि त्यहाँ जान फुर्सद भएन क्या, बिहानै जानु पऱ्यो। बिहानै जाँदाखेरि चाहिँ यताउति गर्दाखेरि फुर्सदै हुन्न कि, काम गरेँ यताउति गरेँ। अब कहिले यो फेरि यहाँ मोल फाल्यो होइन, यहाँ आफ्नो फालेर फेरि अरू पनि त सहयोग गर्न आएको थियो नि त, त्यसको पनि सहयोग गर्नु पऱ्यो। अनि त्यहाँबाट फेरि त्यसको सहयोग गर्नु पऱ्यो, त्यहाँ त्यही सहयोग गरेँ। यस्तै हो, गरिब भएपछि होइन, गरिब अथवा पुवर मिडल क्लास त होइन, छोड्ने मिडल क्लास भन्दा नि सायद लास्टै तल हो कि,
एकदमै गरिब भएपछि चाहिँ त्यस्तो हुन्छ। यही नै थियो स्टोरी याद थियो, यही स्टोरी कहानी यही थियो। जोतको भयो, जे भयो त्यही भयो। त्यही हो, मन पर्यो लाइक चाहिँ गरिदिनु। यति मात्रै आजको भिडियो इन्डिङ गर्न चाहन्छु। सही हो।